वाल उठाएर प्लास्टर गर्नलाई चाहिँ सिमेन्ट मात्रै एउटा विकल्प हो त? पक्कै होइन। सिमेन्टले मात्रै प्लास्टर गरिन्छ भन्ने छैन। आजभोलि जिप्सम पनि आइसकेको छ, जिप्सम पाउडर, जुनले चाहिँ हामीले प्लास्टर गर्न मिल्छ। सिमेन्ट भनेको चाहिँ एकदमै वेट प्रोसेस हो के। पानीमा हजुरले भिजाएर त्यसलाई क्युरिङ गरेर एकदमै लामो प्रोसेस गर्नुपर्छ। तर तपाईँलाई आफ्नो घर छिट्टो सकिन्छ, छिट्टो सकियोस् भन्ने अनि वेल फिनिसिङ, फाइन फिनिसिङ चाहिन्छ भने चाहिँ हजुरले चाहिँ जिप्सम पाउडरको युज गर्न सक्नुहुन्छ प्लास्टरमा। सिमेन्टको कम्प्यारिजनमा जिप्समको प्लास्टरको फाइदा के छन् भन्दाखेरि चाहिँ सिमेन्टले प्लास्टर गरिसकेपछि चाहिँ 10 दिन चाहिँ मजाले पानी भिजाएर राख्नुपर्छ र त्यो वाललाई चाहिँ सब ड्राई गरेर छोड्नु पर्यो र ड्राई गरिसकेपछि बल्ल नै हामीले पेन्ट युज गर्न पाउँछौँ। तर हामीले जिप्समको प्लास्टर युज गर्यौँ भने चाहिँ एकदमै फाइन फिनिसिङ, पुटिङ लाउनै पर्दैन हजुरको। तपाईँको यो प्लास्टर चाहिँ सकिसकेपछि 4 दिनपछि डाइरेक्ट पेन्टिङ गरिदियो हुन्छ होइन। पुटिङ पनि यसमा आवश्यकता हुँदैन र यसलाई चाहिँ क्युरिङ गरिरहनु परेन। क्युरिङ गर्ने त 10 दिनको टाइम त बच्यो नि त हाम्रो। त्यो भएर घर पनि एकदमै छिटो सकिन्छ हजुरको हैन। अनि यसले चाहिँ फिनिसिङ पनि एकदमै राम्रो हजुरको पुटिङ गरे जस्तै फिनिसिङ दिन्छ। यसमा जुन पेन्टिङ लाए पनि एकदमै राम्रो फिनिसिङ आउँछ, फाइन फिनिसिङ आउँछ। यो सस्तो पनि पर्न जान्छ। तपाईको अब सिमेन्ट लाउनु भयो भने, सिमेन्टको प्लास्टर लाउनु भयो भने चाहिँ तपाईको पुटिङ गर्न चाहिँ एकदमै आवश्यकता हुन्छ भने, तर चाहिँ हाम्रो चाहिँ जिप्सम युज गर्यौं भने चाहिँ यसलाई केही पुटिङ सुटिङ केही गर्नु पर्दैन। मात्र स्यान्ड पेपर भनेको खाक्सीले यसो खुर्केर चाहिँ पेन्टिङ लगाइदिनु भयो भने एकदमै राम्रो बस्दिन्छ यसको टेक्सचरहरू है। सिमेन्ट प्लास्टर मा चाहिँ हाम्रो चाहिँ एकदमै फङ्गीहरू आउने, तपाईको इफ्लोसेन्सहरू, सेतो त्यो ड्याम्पनेसहरू आउने हुन्छ भने चाहिँ यो तपाईको जिप्सममा चाहिँ त्यस्तो ड्याम्पनेस केही आउँदैन। एकदमै राम्रो हुन्छ यो चाहिँ हैन। अनि जस्तै तपाईको यो सिमेन्टको प्लास्टर जुन चाहिँ यसले चाहिँ घरको डेड लोड एकदमै बढाउँछ हैन। यसको डेन्सिटी बढी हुन्छ, डेड लोड बढाउँछ भने हाम्रो चाहिँ जिप्समको प्लास्टरले चाहिँ डेड लोड धेरै बढाउँदैन। यो चाहिँ लाइट वेट हुन्छ हैन। यो चाहिँ लाइट वेट हुन्छ। अनि जस्तै अब तपाईको फायरको कुरा गर्दाखेरि यदि घरमा आगो लागिहाल्यो भने पनि तपाईको चाहिँ प्लास्टरले इट्टाको बन्डिङ गुमाएर उप्किदिन्छ भने यो चाहिँ फायर प्रुफ हुन्छ। यसले चाहिँ तातो एकदमै इन्सुलेसन एकदमै राम्रो हुन्छ। थर्मल इन्सुलेसन हो यो जिप्समको एउटा मात्र बेफाइदा के हो भन्दाखेरि चाहिँ तपाईले चाहिँ बाहिरको सर्फेसमा चाहिँ लाउन सक्नु हुँदैन, जुन चाहिँ बाहिरका वालहरुमा चाहिँ लाउन सक्नुहुन्न। जुन भित्रका वालहरु छ, भित्रको वालहरुमा चाहिँ हजुरले मजाले लाउन सक्नुहुन्छ।